नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 554 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,64,159 पुग्यो। संसद विघटनको विरुद्धमा गुल्मीमा शनिबार हुने आन्दोलनलाई केन्द्रीय स्तरका नेताले सम्बोधन गर्ने। चारवटै प्रदेश निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा हुने। रकम अभावमा खेमबहादुर जीवन मरणको दोसाधमा सिद्धबाबा स्कुलद्वारा सहयोग। र गुल्मी र पाल्पाका शिक्षकहरूका लागि 10 दिने टिपिडी तालिम पाल्पामा सम्पन्न। आफ्नो ठाउँबाट शैक्षिक क्षेत्र सुधारमा लाग्नुपर्नेमा जोड। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 188 र पुरुषको संख्या 366 रहेको छ। पछिल्लो 24 घण्टामा 5269 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 554 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,64,159 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 585 जना निको भएर घर फर्किएका छन्। यो सँगै देशभरबाट डिस्चार्ज हुनेहरूको कुल संख्या 2,57,229 पुगेको छ। देशभर सक्रिय संक्रमितहरूको संख्या 5,021 रहेको छ। क्वारेन्टाइनमा रहेको संख्या 338 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,269 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,74,005 जनाको PCR परीक्षण भएको छ। यसै गरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,909 पुगेको छ। गुल्मीमा संसद विघटनको विरुद्धमा शनिबार हुने आन्दोलनलाई सम्बोधन गर्न केन्द्रीय स्तरका नेताहरू आउने भएका छन्। नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार भोलि शनिबार पुस 25 गति गुल्मी जिल्लाका 4वटै प्रदेश निर्वाचन क्षेत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको असंवैधानिक कदमको विरोधमा हुन लागेको विरोध कार्यक्रममा केन्द्रीय नेताहरू सहित जिल्लाका नेताहरूले पनि सम्बोधन गर्ने भएका हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीले आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश खमा हुने विरोध कार्यक्रमलाई सम्बोधन गर्ने नेपाली कांग्रेस गुल्मीका सचिव किलध्वज पन्थीले जानकारी दिनुभयो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश कमा हुने विरोध कार्यक्रमलाई नेपाली कांग्रेसका नेता एवं सांसद प्रकाश रसाइली स्नेहीले सम्बोधन गर्नुहुने भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खमा हुने विरोध कार्यक्रमलाई नेपाली कांग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले सम्बोधन गर्नुहुने भएको छ। त्यस्तै
निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश कमा हुने विरोध कार्यक्रमलाई नेपाली कांग्रेस गुल्मीका उपसभापति विष्णु प्रसाद बलालले सम्बोधन गर्ने सचिव पन्थीले जानकारी दिनुभयो। विरोध कार्यक्रम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश क को ग्वाघामा हुने भएको छ। प्रदेश ख को भेडुवा र निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश क को छल्दीटारी र प्रदेश ख को सिमलटारीमा हुने भएको गुल्मी कांग्रेसले जनाएको छ। त्यस्तै गुल्मी कांग्रेसले जिल्लाबाट विरोध कार्यक्रममा 4वटै प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधि समेत खटाएको छ। निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश कमा उपसभापति विष्णु प्रसाद बलाल, प्रदेश खमा सचिव खिलध्वज पन्थी, निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश कमा सचिव विष्णु कुमारी सापकोटा र प्रदेश खमा पार्टी सभापति भुवन प्रसाद श्रेष्ठ स्वयं आफै प्रतिनिधिको रूपमा खटिनु भएको छ। गुल्मी कांग्रेसका अनुसार 4वटै प्रदेशमा निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा हुनेछ। वर्तमान प्रधानमन्त्री ओलीको सम्पूर्ण ज्यादतीको विरुद्धमा पार्टी केन्द्रीय समितिले आह्वान गरेको विरोध कार्यक्रममा पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू, भातृ तथा शुभेच्छुक संस्थाका सम्पूर्णलाई आफ्नो प्रदेश निर्वाचन क्षेत्रमा सहभागिता जनाउन सभापति श्रेष्ठले आग्रह गर्नु भएको छ। विश्वमै महामारीको रूपमा आएको कोरोनाले धेरैको भविष्य अन्यल बनाएको छ। विदेश तथा स्वदेशमा भएका काम गर्ने धेरैका रोजगार समेत गुमेका छन्। तर गुल्मीको रेसुङ्गा नगरपालिकाका युवाहरू भने विदेशबाट फर्केर सामूहिक खेती तथा कृषि खेतीमा लागेका छन्। हेरौँ एक रिपोर्ट। रेसुङ्गा नगरपालिका 10 सिमिचौरका 40 वर्षीय राजन कुँवर विगत 10 वर्षदेखि मलेसियामा विभिन्न रेस्टुरेन्ट तथा अन्य कम्पनीहरूमा काम गर्नुहुन्थ्यो। व्यक्तिगत कामको लागि गत फागुन 24 गते स्वदेश फर्किएपछि कोरोना महामारी सुरु भयो। विदेशको भिसा पनि कम्पनीले बन्द गरिदिएपछि गाउँमै सामूहिक कृषि खेतीको अवधारणा बनाउनु भयो। अहिले उहाँ सहित सिमिचौरका 5 र रेसुङ्गा नगरपालिका 4 अर्खलेका 1 गरी 6 जना मिलेर गत जेठबाट सिमिचौरमै सामूहिक तरकारी खेती सुरु गरे छन्। उनीहरू सबैजना वैदेशिक रोजगारीबाट लकडाउनमा घर फर्किएका हुन्। 6 जना युवाहरूले सिमिचौरकै 10 जनाको 6 वर्षदेखि बाँझो 72 रोपनी जग्गा 10 वर्षको लागि भाडामा लिई 55 रोपनी जग्गामा तरकारी खेती गरेका छन्। बाँकी रहेको जग्गामा कम्तीमा 400 बाख्रा पाल्ने गरी योजना बनाएको राजन कुँवरले बताउनुभयो। जग्गा लिजमा 10 वर्षमा लिइराखेका छौँ। 70-75 रोपनीको हाराहारीमा टोटली जग्गा छ। 50 देखि 52 को रोपनीको हाराहारीमा चाहिँ खेती गरौँ भनेर चाहिँ त्यसमा लागि परेका हौँ। अब रहेको अलिकति त्यो खरबारीहरूलाई चाहिँ बाख्राको चाहिँ फर्म बनाउने, उहाँ चाहिँ घाँस उत्पादन गर्नको लागि पनि राखेर हो। अहिलेसम्म 6 लाख भन्दा बढी लगानी लागेको खेतमा अहिले 5 क्विन्टल आलु छन्। त्यस्तै गोपी, प्याज, काँक्रा, घिरौला लगायतका तरकारीका नर्सरीहरू पनि रहेका छन्। अन्य तरकारीका बेर्नाहरू पनि सिजन अनुसार उत्पादन हुन्छन्। अहिलेसम्म प्याज, गोपी लगायतका बेर्ना बिक्रीबाट मात्रै 1 लाख भन्दा बढी आमदानी भइसकेको छ। अहिले बारीमा बन्दागोपी, लोकल गाजर, साग, मूला, टमाटर, केराउ लगायतका तरकारी छन्। उत्पादित कृषिजन्य सामग्री सबै रेसुङ्गा नगरपालिकाको हाट बजारमा बिक्री हुने भएकाले बजारको कुनै समस्या छैन। लकडाउनमा मलेसियाबाट फर्केका अर्का कृषक टेकराज कुँवर, अहिले चाहिँ नगरपालिकाको गाडी चाहिँ यहीँ आएर लगिदिने भएकोले धेरै सहज भएको छ। सिमिचौरकै 26 वर्षीय सुभाष कुँवर रोजगारीको सिलसिलामा सुरुमा मलेसिया, त्यसपछि भारत र कतार जानुभयो। तर कोरोनाको कारण काम बन्द भएपछि घर फर्किनुभयो। गाउँमै केही गर्ने सोच बनाएको उहाँले सामूहिक कृषि खेतीमा भविष्य देखेर काममा होमिनुभयो। 7-8 वर्षमा विदेशमा बसिसकेँ। विदेश सकेपछि खासै त्यति राम्रो पनि भएन। अब सोचे जस्तो नभइसकेपछि यहीँ आएर आफ्नो देशमै केही गरौँ भन्ने एउटा लक्ष्यले यहाँ गरिरहेका छौँ। राम्रै पनि भइसकेको छ। काम गर्नको लागि विभिन्न कृषि सामग्री फर्मसम्म पुर्याउन तथा उत्पादित कृषिजन्य उपजहरू बजारसम्म लैजान मोटर बाटोको समस्या तथा सिंचाइको लागि पानी भए पनि पाइपको भने समस्या छ। विभिन्न कृषिजन्य सामग्री जस्तै हात्ती ट्र्याक्टर, टनेल, बिउ तथा आवश्यक मल लगायतका सामग्री पाए आफूहरूको उत्पादनमा वृद्धि हुने टेकराजले बताउनुभयो। बाटाको लागि समस्या छ। बाटाको चाहिँ हामी पहल गरिरहेका छौँ खन्दिनको लागि। त्यो खन्दिन भने धेरै सहज हुन्छ। हामीले तरकारीहरू बोकेर उहाँ लानुभन्दा समय यतातिर उत्पादनतिर खर्च गऱ्यौँ भने अझै बढी उत्पादन गर्न सक्थ्यौँ भन्ने हामीलाई। अनि कृषि सामग्री, कृषि औजारहरू पनि उपलब्ध गराइदिनु भयो भने हामीलाई धेरै सहज हुन्छ।
रेसुङ्गा नगरपालिकाले हाट बजार मार्फत घर घरमै पुगेर कृषकको कृषि उपज खरिद गर्दै बजारको ग्यारेन्टी गरेको छ। नगरपालिकाका कृषि शाखा प्रमुख हरिशरण पन्थी सानो चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ नगरपालिकाले सहयोग गर्छ भने त्यहाँभन्दा माथिको चाहिँ वृहत तरिकाले उहाँहरू पकेट ब्लकमा गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ केन्द्रले प्रदेशले सहयोग गर्दछ। सोही अनुसार स्थानीय तहबाट पनि हामीहरूले कृषकहरूलाई आवश्यक पर्ने औजार उपकरणहरू, हाते ट्र्याक्टरहरू, प्लास्टिक टनेलहरू, मल बिउहरूका कार्यक्रमहरू चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ। कृषि र कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै रोजगारको सिर्जना गर्न राज्यको तर्फबाट प्रशस्त लगानी आवश्यक छ। हुमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। रेसुङ्गा नगरपालिका 14 पराल्मी टेकुवाका 21 वर्षीय मेघ बहादुर पेमीलाई श्री सिद्धबाबा माध्यमिक विद्यालयले सहयोग गरेको छ। उनी 1.5 वर्षदेखि बोन म्यारोको काम नगरेपछि एप्लास्टिक एनिमिया रोगको कारण बिस्तारामा परेका छन्। शुक्रबार सिद्धबाबा स्कुल तमघासले उनको उपचारको लागि 10,015 सहयोग गरेको सञ्चारकर्मी सुमन पन्थीले जानकारी दिनुभयो। उनको शरीर आफैले रगत उत्पादन गर्दैन, प्रत्येक महिना अरूको रगत चढाउनु पर्छ। 1.5 वर्षदेखि अरूकै रगत चढाएर बचाइएको बुबा चन्द्र बहादुरले बताउनुभयो। प्रत्येक महिना रातो र सेतो रगत गरेर 8 पोकासम्म रगत आवश्यक पर्छ। पेमी परिवारले रगतकै लागि मात्रै 25,000 देखि 30,000 मासिक खर्च गरिरहेका छन्। चन्द्र बहादुरका 6 जना छोराछोरी छन्। आज कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीद्वारा उनलाई सहयोग गरिएको हो। विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रेष्ठले पेमीको स्वास्थ्य लाभको कामना समेत गर्नु भएको छ। पेमीको उपचारको लागि विद्यार्थीले नास्ता समेत नखाएर उनलाई सहयोग गरेका हुन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास, गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। काम गर्ने इच्छा शक्ति हुने हो भने स्वदेशमा रोजगारीका प्रशस्त सम्भावना रहेका छन्। यही कुरालाई प्रमाणित गरेका छन् तानसेन 12 आमडाँडाका खुमबहादुर राणा। हेरौँ एक रिपोर्ट। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण वैदेशिक रोजगारीमा भौतारिएका युवाहरू एकाएक नेपाल फर्किए। यस्तै कोरोनाका कारण घर फर्कने मध्येका पनि एक हुन् तानसेन 12 का खुमबहादुर राणा। पछिल्लो समयमा पुनः युवाहरू देशमा रोजगारीको अवसर छैन भन्दै विदेश भौतारी रहेको सन्दर्भमा उहाँ भने विदेशमा गर्ने मेहनत नेपालमा गर्न सकी प्रशस्त आम्दानी गर्न सकिन्छ भनी 3 जना साथीहरू सहकार्य गरी व्यावसायिक रूपमा लोकल बाख्रा पालन, कुखुरा पालन, गाई पालन एवं तरकारी खेतीमा लागेका छन्। उनीहरू हुन् खुमबहादुर राणा, प्रकाश नेउपाने र विष्णु पाण्डे। संयुक्त लगानी गरी सत्यवती एकीकृत कृषि तथा बाख्रा पालन केन्द्र नामक फर्म दर्ता गरी करिब 60 वटा लोकल प्रजातिका बाख्रा, 6 वटा जर्सी गाई, करिब 190 वटा लोकल कुखुरा तथा तरकारी खेती गरेका छन्। करिब 50 रोपनी क्षेत्रफलमा सञ्चालित उक्त व्यवसायमा 30 लाख बराबरको लगानीमा सुरुवात गरेको सञ्चालक खुमबहादुर राणाले बताउनुभयो। 50 रोपनी भन्दा धेरै छ अहिले। त्यसपछि अब लगानी त अब त्यही हो। अब लगानी चाहिँ ठ्याक्कै अब के भनौँ भन्दाखेरि अब त्यही 30 जति। लोकल भन्नाले यो अब अरूले अब भएर होइन अरू जातिको पाल्न लाग्यो। हाम्रो यिनी भनेको खुवाएर यो सानो जातिको बाख्राहरू पाल्दाखेरि अलिकति लोभ भएको होइन, देखाउँदाखेरि अलिकति राम्रो होला जस्तो लाग्यो। त्यही भएर यसो यही पालौँ भनेर।
फर्ममा अहिले 3 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको बताउँदै व्यवसाय सञ्चालन गरेको करिब 3 महिना भएकोले आगामी दिनमा बाख्रा तथा कुखुराको संख्यामा वृद्धि गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। राणाले लोकल बाख्रा तथा कुखुरा पालन गर्नुको मुख्य उद्देश्य पाल्पामा पछिल्लो समयमा बोयर तथा अन्य प्रजातिका बाख्रा पालन गरिरहेको समयमा मानिसहरूले यस्ता प्रजातिको बाख्राको स्वाद भन्दा लोकल बाख्रा एवं कुखुराको स्वाद खोज्ने भएकाले आफूले छुट्टै लोकल बाख्रा पालनमा लागेको बताउनुहुन्छ। बोयर एवं अन्य बाख्राको तुलनामा लोकल बाख्राले दाना पानी र घाँस कम खाने तथा स्याहार सुसार गर्न सजिलो रहेको व्यावसायिक उत्पादनमा लागेको उल्लेख गर्नुभयो। अहिले राणाले बाख्रा कुखुरा पालनका साथै व्यावसायिक गाई पालनमा पनि लाग्नु भएको छ। गाई फर्मबाट अहिले दैनिक 60 लिटर भन्दा बढी दूध उत्पादन हुने बताउँदै कालीगण्डकी दुग्ध डेरीबाट दूधको बिक्री वितरण गर्ने गरेको बताउनुभयो। उहाँहरू व्यावसायिक पशुपालनका साथसाथै तरकारी खेती पनि गर्नु भएको छ। तरकारीमा लसुन टमाटरको खेती सुरु गरेको बताउँदै आगामी दिनमा बेसार एवं अदुवाको व्यावसायिक खेती गर्ने तयारी रहेको कृषक राणाले बताउनुहुन्छ। मेहनत गर्न सके नेपालमा हरेक क्षेत्रमा सम्भावना रहेको छ। त्यसैले देशका हरेक नागरिकहरूले आफूलाई उपयुक्त हुने व्यवसाय गर्दा वैदेशिक परनिर्भरतामा कमी आउने थियो कि? पाल्पाबाट सहकर्मी सन्तोष गहतराजको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलले जिल्ला प्रशासन कार्यालय गुल्मीमा अन्तर्क्रिया कार्यक्रम शुक्रबार सम्पन्न गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त डाक्टर सावित्री थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्र देशमा भ्रष्टाचार रोक्न नसक्ने भन्दै हामी सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो। अनियमितता भयो भन्दैमा कारबाही गर्न नसक्ने उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्र देशको भ्रष्टाचार, देशमा हुने भ्रष्टाचार, भइरहेको अनियमितता हामीले हटाउन सक्दैनौँ। यो हामी सबैको संयुक्त प्रयास हुनुपर्छ। अब हाम्रो क्षेत्राधिकार जति छ हामी त्यतिमै काम गर्ने हो। हामीले अनियमिततामा हामी अनियमितता भनेर पस्यो अनि भ्रष्टाचार भयो भने मात्रै कारबाही गर्न सक्छौँ। अनियमितता हामीले कारबाही गर्न सक्दैनौँ। किनकि त्यो कार्यक्षेत्र आयोगलाई नभएकाले देश चलाउने राजनैतिक दलका नेताहरूले विशेष ख्याल गर्नुपर्ने उहाँको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका कार्यालय प्रमुखले सानो मान्छे वा कर्मचारीलाई आयोगले समाउने तर ठूला मान्छे तथा कर्मचारीलाई नसमाउने भने सुनिन्छ, तर कानुनको दायरामा जो कहिल्यै पनि कारबाही गर्ने बताउनु भएको थियो। मुख्य सचिव एकैजना मात्रै हुन्छ, मुख्य सचिवलाई कहिले समर्दैन अख्तियारले भन्ने जिज्ञासा ल्याउने त्यति जायज जस्तो लाग्दैन। कहिलेकाहीँ खर्दा सुब्बा मात्रै समातिन्छन्, अरू माथिका मानिसहरू समातिँदैन हुन्छ। खर्दा सुब्बाले कार्यालय प्रमुखले भने अनुसार मैले काम गरेको हुँ भनेर यदि त्यस्तो सबुत प्रमाण त्यस्तो कनेक्सन भेटिँदाखेरि कार्यालय प्रमुखलाई पनि अनुसन्धानको दायरामा ल्याइएकै छ। तर प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले जिल्लामा सुशासन, सदाचार, संस्थागत सम्बन्ध सुधार गर्न, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन, विकास सम्बन्धी कामलाई गुणस्तरीय बनाउन प्रशासनले काम गरेको बताउनु भएको थियो। प्रशासनबाट दिने सेवा सरल, सहज र गुणस्तरीय सेवा प्रदान गर्नेतर्फ आफू लागि पर्ने उहाँको भनाइ थियो। अब हामीले यसको चाहिँ हामीले एउटा सुशासन कायम गर्नको लागि, सदाचार प्रबन्धनको लागि, हाम्रो संस्थागत क्षमता सुधारको लागि, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रबन्धन गर्नको लागि, सार्वजनिक सेवालाई प्रभावकारी, सक्षम, पारदर्शी, जवाबदेही, सहभागितामूलक बनाउनको लागि र विकास निर्माणलाई गुणस्तरीयता प्रबन्धन गर्नको लागि पनि जिल्ला प्रशासन कार्यालयले काम गरिरहेको अवस्था छ। हामीले दिने सेवालाई हाम्रो कार्यक्षमताले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म, क्षमताले भ्याएसम्म प्राथमिकता राखेर हामीले सरल रूपमा, सहज रूपमा सेवा प्रदानको लागि व्यवस्था हामीले गरेका छौँ। नागरिक निगरानी संस्था गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी पूरा अधिकार हुनुपर्ने लगायतको जिज्ञासा राख्नु भएको थियो। भ्रष्टाचार नियन्त्रणको लागि स्थानीय स्तरमा सचेतना कार्यक्रम गर्न आवश्यक देखिन्छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरे पनि भ्रष्टाचार नियन्त्रण भने हुन सकेको छैन। गुल्मी र पाल्पाका शिक्षकहरूका लागि 10 दिने टिपिडी तालिम पाल्पामा सम्पन्न भएको छ।
शिक्षा तालिम केन्द्र रूपन्देही लुम्बिनी प्रदेशको आयोजनामा टिपिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम शिक्षा तालिम केन्द्र पाल्पामा सम्पन्न भएको हो। तालिमको समापन समारोहमा बोल्दै प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाका प्रमुख रमेशराज पौडेलले तालिमको प्रभाव कक्षा कोठामा पर्नुपर्ने भन्दै शिक्षकले आफ्नो ठाउँबाट सुधार गर्न लाग्नु पर्नेमा जोड दिनु भएको थियो। शिक्षा तालिम केन्द्र रूपन्देही शाखा कार्यालय पाल्पाका प्रशिक्षक गोपाल प्रसाद बस्याले तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गर्न आग्रह गर्दै टिपिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रममा आधारित तालिमको प्रभावकारिता बारेमा प्रकाश पार्नु भएको थियो। समापन समारोहमा टिपिडी तालिममा सहभागीको तर्फबाट कृष्ण पङ्गेनी र हुमा केवालीले टिपिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रम सम्बन्धी शिक्षक तालिम समग्र रूपमा समय सान्दर्भिक रहेकाले शिक्षकहरूको लागि तालिम फलदायी र निकै प्रभावकारी रहेको बताउनु भएको थियो। गत पौष 14 देखि सुरु भएको तालिम बिहीबारसम्म सञ्चालन भएको थियो। 10 दिनसम्म सञ्चालन भएको टिपिडी तालिममा गुल्मीबाट 17 जना र पाल्पाबाट 10 जना गरी जम्मा 27 जना प्राथमिक तहमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। अडगुरी समाज रूपन्देहीले शुक्रबार 7 सामुदायिक विद्यालयका 21 जना विद्यार्थीहरूलाई पोसाक तथा शैक्षिक सामग्रीहरू वितरण गरेको छ। एक कार्यक्रमको आयोजना गरी अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 7 अडगुरी भित्र रहेका विद्यार्थीहरूलाई पोसाक तथा शैक्षिक सामग्री वितरण गरिएको हो। अडगुरी थाई घर भई विभिन्न उद्देश्यको साथ रूपन्देही बसोबास गर्नेहरूको साझा संस्थाको रूपमा स्थापित यो संस्था विभिन्न सामाजिक तथा सेवामूलक कार्यलाई आफ्नो मूल उद्देश्य बनाई सक्रिय भइरहेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि वडा नम्बर 7 का वडाध्यक्ष गुणाकर अधिकारीले सेवाको भावना सहित गैर राजनैतिक साझा संस्था जन्मनु मात्र नभई त्यसको भूमिका पनि जनलक्षित हुनु नै आजको आवश्यकता भएको बताउनु भएको थियो। संस्थाका अध्यक्ष तथा कार्यक्रमका अध्यक्ष लुकुराज नेउपानेले आफूहरू विशुद्ध समाज कार्यमा लागिरहेको र रूपन्देहीमा हुँदा पनि अडगुरीको सेवा गर्न पाउँदा खुसी मिल्ने बताउनु भएको थियो। त्यस्तै संस्थाका पूर्व अध्यक्ष टेकराज नेउपानेले मातृभूमि प्रतिको मायाले आफूहरूलाई रूपन्देही हुँदा पनि त्यही माटोको पछ्याउँदै गरेको अनुभव हुने बताउनु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूमा संस्थाका वरिष्ठ सल्लाहकार रामचन्द्र पन्थी, विद्या विनोद माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष कमल खिमिरी, प्रधानाध्यापक सुनिता अधिकारी, नेकपाका वडा कमिटी अध्यक्ष जनार्दन नेउपाने, नेपाली कांग्रेसका तुलसीराम पौडेल, पत्रकार माधव बेलवासे लगायतले यसरी सामाजिक क्षेत्रमा सहयोगकी भावना लिएर विपन्नताको कारण शिक्षाको पहुँचमा कमी हुन नदिन संस्थाले गरेको सहयोगको प्रशंसा गरेका थिए। नेपाल रेडक्रस सोसाइटीका अडगुरी उपशाखा सभापति शालिग्राम बेलवासे, भगवती आधारभूत विद्यालयका प्रधानाध्यापक धर्मराज पन्थी, स्वास्थ्य चौकी प्रमुख पुनराम भूषाल, जनप्रतिनिधि टोपकला कविदार, स्वास्थ्य कर्मी सुशील खनाल, शिवालय पोल्ट्री फर्मका दीपक नेउपाने तथा सामुदायिक विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधि स्थानीय बुद्धिजीवी समाजसेवीको कार्यक्रममा उपस्थिति रहेको थियो। विद्यार्थीहरूलाई अनुमानित 1 वर्षलाई पुग्ने जुत्ता, झोला, कापी र पेन सहित कपडा सिलाउन प्रति विद्यार्थी नगद 500 रुपियाँको दरले समाजले अडगुरीमै कार्यक्रम गरेर वितरण गरेको थियो। कार्यक्रमको सञ्चालन संस्थाका महासचिव रामप्रसाद पन्थीले गर्नु भएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 554 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2,64,159 पुग्यो। संसद विघटनको विरुद्धमा गुल्मीमा शनिबार हुने आन्दोलनलाई केन्द्रीय स्तरका नेताले सम्बोधन गर्ने, चारवटै प्रदेश निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा हुने। रकम अभावमा खेमबहादुर जीवन मरणको दोसाधमा सिद्धबाबा स्कुलद्वारा सहयोग। र गुल्मी र पाल्पाका शिक्षकहरूका लागि 10 दिने टिपिडी तालिम पाल्पामा सम्पन्न, आफ्नो ठाउँबाट शैक्षिक क्षेत्र सुधारमा लाग्नुपर्नेमा जोड। अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।